Hello everyone, once again we are with the course syllabus and then it's about nursing care of children theory. Course number is 512, it's for second year students. Its total duration is 100 hours and total marks are 100. So talking about the course description, the course actually it helps to describe the child health, especially focusing on the normal growth and development of birth till the adolescence. So it is also encouraged to the students to focus on the prevention of diseases and provide care during the sickness, which also includes the family as well as in the care of the sick children by using the nursing processes. So what are the main objectives for that? At the end of the course, students will be able to discuss the process and growth and development of children from neonate to adolescence. Thus, they will describe the method of accessing the health status of children. Thus, they were explaining the measures to be taken for reducing mortality among the children from the major killer diseases. Thus, they were describe the common childhood morbidity conditions and their nursing management. So, this is about the introduction and the objective of the topic nursing care of children. So, let's begin with the unit. So, without wasting time, let us begin with the unit first, that is Introduction to Child Health Nursing. यसमा सुरुमा it talks about definition and terminologies used in child care, जस्तै child भनेको के हो, पेडियाट्रिक्स, पेडियाट्रिसियन, त्यस्तै गरी पेडियाट्रिक नर्सिङको बारेमा, त्यस्तै गरी हिस्टोरिकल डेभलपमेन्ट अफ चाइल्ड केयर एट नेसनल एन्ड इन्टरनेसनल लेभलको बारेमा स्टडी गर्छौँ. एन्ड देन डिफरेन्सेस बिट्विन अ चाइल्ड एन्ड एडल्ट केयर, त्यस्तै गरी रोल अफ नर्सेस इन केयर अफ द चिल्ड्रेन. नाउ लेट अस गो फर युनिट 2 एन्ड द्याट्स अबाउट ग्रोथ एन्ड डेभलपमेन्ट, जसमा हामीले डेफिनेसन, ग्रोथको डेफिनेसन, डेभलपमेन्टको डेफिनेसन पढ्छौँ. त्यस्तै गरी टकिङ अबाउट डिफ्रेन्ट स्टेजेस अफ चाइल्डहुड, जसमा हाम्रो नियोनाटल, इन्फेन्सी, टडलर, प्री स्कुलर, स्कुल एज एन्ड एडोलेसेन्स स्टेजेसको बारेमा स्टडी गर्छौँ भने त्यसपछि गएर हामी फ्याक्टर्स एफेक्टिङ ग्रोथ एन्ड डेभलपमेन्ट, मेजर डेभलपमेन्टल क्यारेक्टरिस्टिक्स एन्ड माइलस्टोन्स अफ डिफ्रेन्ट एज ग्रुप्स जस्तै फिजिकल, साइकोलोजिकल, फिजियोलोजिकल, सोसियल एन्ड इमोसनल चेन्जेसको बारेमा स्टडी गर्छौँ भने डेभलपमेन्ट टास्क, त्यस्तै गरी अर्को भनेको प्रमोसन अफ ग्रोथ एन्ड डेभलपमेन्ट एट डिफ्रेन्ट एज ग्रुप जस्तै न्युट्रिसन, इम्युनाइजेसन, प्ले थेरापी जस्तो कुराहरूको चाहिँ हामी स्टडी गर्छौँ. नाउ लेट अस टक अबाउट युनिट 2 के अरू पोर्सन जस्तै डेन्टल केयर, रेस्ट एन्ड स्लिपको बारेमा पनि स्टडी गर्छौँ भने 2.7 मा गएर प्रिभेन्सन अफ एक्सिडेन्ट्स, प्यारेन्टल कन्सर्न, त्यस्तै गरी चाइल्ड टु चाइल्ड प्रोग्राम्सहरू, हेल्थ एजुकेसनको बारेमा कुरा गर्छौँ. नाउ लेट्स गो फर युनिट 3. युनिट 3 मा हामीले 4 आवर्सको कोर्स छ इलनेस एन्ड हस्पिटलाइजेसन अफ सिक चिल्ड्रेन, जस्तै त्यसमा उनीहरूको चाहिँ एडमिसन एन्ड डिस्चार्ज प्रोसिड्युर्स फर सिक चिल्ड्रेन, त्यस्तै गरी स्ट्रेस अफ इलनेस एन्ड हस्पिटलाइजेसनको कारणहरू जस्तै रियाक्सन टु द हस्पिटलाइजेसन एकोर्डिङ टु द एज ग्रुप जस्तै चाइल्ड, प्यारेन्ट्स एन्ड सिब्लिङ्सको, कोपिङ विथ द मेकानिजम एन्ड फ्याक्टर्स एन्ड प्रमोटिङ कोपिङ, होइन. त्यस्तै गरी पेन एसेसमेन्टमा चाहिँ हामीले एक्सप्रेस अफ पेन एकोर्डिङ टु द एज ग्रुप, त्यस्तै गरी पेन रेटिङ स्केलको बारेमा स्टडी गर्छौँ भने पेडियाट्रिक मेडिकेसनमा चाहिँ क्यालकुलेसन अफ मेडिकेसन डोजेस, क्यालकुलेसन अफ ड्रप्स पर मिनट, त्यस्तै गरी फर दोज हु युजेस माइक्रो च्याम्बर है. नाउ लेट अस सी अबाउट युनिट 4, 5 एन्ड 6 एट वन्स. 4 मा चाहिँ हाम्रो 2 आवर्सको कोर्स, जसमा हाम्रो के छ त भन्दाखेरि कम्युनिकेटिङ विथ चिल्ड्रेन, जस्तो इम्पोर्टेन्स अफ गुड कम्युनिकेसन एन्ड ट्रस्ट, त्यस्तै गरी मेथड्स अफ इम्प्रुभिङ द कम्युनिकेसन विथ चिल्ड्रेन जस्तै टचिङ, होइन, टच, लिसनिङ एन्ड टोन अफ भोइस, त्यस्तै गरी बडी ल्याङ्ग्वेज, भिजुअल कम्युनिकेसनको कुराहरू इम्पोर्टेन्ट छ भने युनिट 5 मा गएर हामी 4 आवर्सको कोर्स छ, जसमा चाहिँ हामीले बेसिक एन्ड स्पेसल निड अफ सिक चाइल्ड जस्तै प्रिटर्म इन्फेन्ट हुनसक्छ, टिनेजर्स विथ एसटिआई अथवा एचआइभीहरू हुनसक्छ, त्यस्तै गरी चिल्ड्रेन विथ डिजेबिलिटिजहरू हुनसक्छ, अथवा फ्यामिली फेसिङ एन अनएक्सपेक्टेड डेथ अफ अ चाइल्ड हुनसक्छ, होइन. त्यो बेलामा कसरी कोप गर्ने भन्ने कुराहरू स्टडी गर्छौँ भने युनिट 6 मा गएर हामी फिजिकल एसेसमेन्ट, यो चाहिँ 8 आवर्सको कोर्स हो. हिस्ट्री टेकिङ एन्ड फिजिकल एक्जामिनेसनमा, जस्तो हिस्ट्री टेकिङ भनेको के हो, एप्रोचेस एकोर्डिङ टु द एज ग्रुप फर द फिजिकल एक्जामिनेसनको लागि, त्यस्तै गरी फिजिकल एसेसमेन्टमा चाहिँ हेड टु टो, होइन, विथ आइडेन्टिफाइङ द प्रब्लम्स एन्ड प्लानिङ फर द नर्सिङ केयर, जस्तो हेड अथवा चेस्टको सर्कमफ्रेन्सेसहरू, त्यस्तै गरी स्किन, हेयर एन्ड नेल्स, हेड, आइज एन्ड इयर्स, माउथ, नोज एन्ड थ्रोट, नेक, थोराक्स एन्ड लङ्स, कार्डियोभास्कुलर सिस्टम, एब्डोमेन, मस्कुलर स्केलेटल, त्यस्तै गरी ब्याक एन्ड एक्सट्रिमिटिजहरू, जेनाटालिया एन्ड नर्सेसहरू, त्यस्तै गरी न्युरोलोजिकल
अनि cranial nerve function त्यस्तै गरी reflex actionको बारेमा चाहिँ हामी स्टडी गर्छौँ. Now let us move towards this another unit that is child mortality condition जसमा युनिट 7 मा चाहिँ 6 hours को क्लास हो. यसमा चाहिँ हामीले मेजर किलर डिजिजेस जस्तो त्यसको डेफिनेसन, साइन एन्ड सिम्पटम्स, ट्रिटमेन्ट, प्रिभेन्सन एन्ड नर्सिङ म्यानेजमेन्टको कुरा गर्छौँ. डायरियल डिजिजेसमा चाहिँ मिजल्स, टिटानस, ट्युबरकुलोसिस एन्ड मालन्युट्रिसनको पनि कुराहरू गर्छौँ. त्यस्तै गरी अर्को हाम्रो टपिक छ एक्युट रेस्पिरेटरी इन्फेक्सन जस्तो एआरआई भयो होइन, निमोनिया अनि पर्टुसिसहरू, डिप्थेरियाहरू, एचआइभी/एड्सहरू छ. त्यस्तै गरी रोल्स अफ नर्सेस इन रिड्युसिङ लेस देन 5 मोर्टालिटी एन्ड मोर्बिडिटी रेट इन फ्युअर देन 5 चिल्ड्रेन्सको कुराहरू पनि हामीले स्टडी गर्छौँ. नो लेट्स फोकस अन युनिट 8. अलिकति लामो खालको युनिट हो यो. यसमा चाहिँ हामीले स्पेसली चाइल्डहुड मोर्बिडिटी कन्डिसन एन्ड देन नर्सिङ म्यानेजमेन्ट, त्यस्तै गरी यसमा चाहिँ हामीले कमन रेस्पिरेटरी डिसअर्डर जस्तो रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम हुनसक्छ, बर्थ न्योनाटल सेप्सिस, त्यस्तै गरी म्युकोनियम एस्पिरेसन सिन्ड्रोम, कल एन्ड कफ, ब्रोन्काइटिस, ब्रोन्को न्युमोनिया, आजमा, एलर्जी, क्रोप, त्यस्तै गरी प्लेउरिसीहरू हुनसक्छ. त्यस्तै गरी 8.2 मा गएर हामीले ग्यास्ट्रो इन्टेस्टाइनल डिसअर्डरमा चाहिँ हामीले थ्रोट एन्ड हेयर लिप एन्ड क्लेफ्ट प्यालेटहरू, डेन्टल क्यारिजहरू, ट्र्याकिया, इसोफेजियल एट्रिसियाहरू, त्यस्तै गरी पाइलोरिक्स स्टेनोसिस, त्यस्तै गरी हेयर स्प्रङ डिजिजहरू, एनोरेक्टल मालफङ्सन्सहरू, त्यस्तै गरी इन्टुसस्पेसनहरू, हर्निया, अम्बिलिकल एन्ड इन्जिनियर, त्यस्तै गरी प्यारासाइटिक इन्फेस्टेसन्स, माल अब्जर्प्सन सिन्ड्रोम, त्यस्तै गरी ल्याक्टोज इन्टलरेन्स, सेलियाक डिजिजेसहरू, जेलाटिन इन्टेरोप्याथी होइन, त्यस्तै गरी इन्टेस्टाइनल अब्स्ट्रक्सनहरू, जन्डिस, फिजियोलोजिकल हेमोलाइटिक, यो कन्डिसनहरूको बारेमा पनि हामीले स्टडी गर्छौँ. सो गाइज, एज आई हेभ अलरेडी स्टेटेड, यो अलिकति लामो खालको टपिक छ. युनिट 8 मा हामी युनिट 8.3 मा छौँ, जसमा चाहिँ हामीले कार्डियोभास्कुलर डिसअर्डरमा चाहिँ एनिमिया, आइरन डेफिसियन्सीहरू, सिकल सेलहरू, थ्यालासेमियाहरू, डिप्थेरिया, हड्किन डिजिजहरू पुरा भयो. त्यस्तै गरी हेमोफिला भयो, कन्जेनाइटल हार्ट डिजिजहरूमा साइनोटिक भयो, रुमेटिक हार्ट डिजिजहरू, रुमेटिक फिभरहरू, डक्टर्स आर्टिरियसको बारेमा स्टडी गर्छौँ भने जेनाइटिक युरिनरी डिसअर्डरमा हामी ग्लोमेरुलर नेफ्राइटिस, नेफ्रोटिक सिन्ड्रोम्सहरू, ब्ल्याडर स्टोन, हाइड्रोसेलहरू, त्यस्तै गरी अनडिसेन्डेड टेस्टिसहरू, फिमोसिस, विल्म्स टिम्युरको बारेमा स्टडी गर्छौँ. Now let us see about endocrine disorder जसमा हामी एन्टिरियर एन्ड पोस्टेरियर पिट्युटरी डिसअर्डरहरू, गाइगेन्टिजम एन्ड एक्रोमेगालीहरू, हाइपरपिट्युटरिजम, त्यस्तै गरी डार्फिजम, डायबिटिज इन्सिपिडस, त्यस्तै गरी थाइरोइड डिसअर्डरहरू होइन, अनि क्रेटिनिजम, हाइपोथाइरोइडिजम, त्यसमा कन्जेनाइटल हुनसक्छ, हाइपरथाइरोइडिजम भयो, प्यानक्रियाटिक डिसअर्डर भयो, जुवेनाइल डायबिटिज, त्यस्तै गरी एड्रेनोकोर्टिकल डिसअर्डर, कोसिङ सिन्ड्रोम्सहरूको बारेमा पनि हामी स्टडी गर्छौँ. अलराइट, सो आई गेस यु हेभ अन्डरस्टुड फ्यु टर्म्स. त्यस्तै गरी अब 8 आवर्सको टाइम एलोकेट गरेको टपिक छ हाम्रो न्युरोलोजिकल साइकोलोजिकल डिसअर्डर, जस्तो यसमा चाहिँ फेब्राइल कन्भल्सनहरू, एपिलेप्सीहरू, मेनिन्जाइटिस, एन्सेफलाइटिस, मेन्टल रिटार्डेसन, डाउन सिन्ड्रोम्स, ब्रेन ट्युमर, बिहेभियर प्रब्लम जस्तो एनोरेसिस, एडिएचडीहरू, कन्जेनाइटल डिसअर्डरहरूमा चाहिँ स्पाइनल बाइफिडा, त्यस्तै गरी मेनिन्जोसियल, त्यस्तै गरी माइलोमेनिन्जेसियल, त्यस्तै गरी हाइड्रोसेफाली, एनेसेफाली जस्तो स्टडीहरू चाहिँ हामीले गर्छौँ. अलराइट गाइज, अनदर इम्पोर्टेन्ट टपिक युनिट 8 भित्रकै हाम्रो 4 आवर्सको टपिकमा चाहिँ मस्कुलोस्केलेटल डिसअर्डर पर्छ, जसमा हामीले क्लब फुट एन्ड टेलपेज इक्युलोभाइरस, त्यस्तै गरी स्क्लेरोसिस, ओर्डिसिस, त्यस्तै गरी हिप डिस्प्लेसिया, त्यस्तै गरी सेरेब्रल पल्सी, मस्कुलर डिस्ट्रफीको बारेमा स्टडी गर्छौँ भने 8.9 मा 10 आवर्सको कोर्स छ स्किन, आई, एयर, नोज, थ्रोट एन्ड डेन्टल डिसअर्डर, जसमा हामीले स्किन डिसअर्डरमा स्केबिजको बारेमा भयो, एक्जेमा भयो, ऱ्यासेसहरू भयो, बोइल्सहरू भयो, एम्पेटिगो भयो, हर्पेस सिम्प्लेक्स, हर्पेस जोस्टर, सेलुलाइटिसको बारेमा स्टडी गर्छौँ भने आईको डिसअर्डरको कुरा गर्ने हो भने स्ट्राबिस्मस, त्यस्तै गरी कन्जक्टिभाइटिस, स्टाई भयो, ग्लोकोमा, भिजन डिफेक्ट, बिटल स्पट, जेरोफ्थ्याल्मिया, त्यस्तै गरी कर्नियल जेरोसिस, एयर डिसअर्डरको कुरामा चाहिँ ओटिटिस मिडिया, मास्टोल्डाइटिस, त्यस्तै गरी हियरिङ डिफेक्ट, साइनोसाइटिस, टन्सिलाइटिस, डेन्टल डिसअर्डरको कुरा गर्ने हो भने म्यालो ओक्लुजन, त्यस्तै गरी डेन्टल क्यारिजहरूको बारेमा चाहिँ हामी स्टडी गर्नेछौँ. दिस हेज अ भेरी लङ ड्युरेसन अफ 10 आवर्स, सो विल फोकस अन द्याट है त. नाउ लेट अस फोकस अन युनिट 9 जसमा चाहिँ हाम्रो कमन इमर्जेन्सी कन्डिसन्सहरू जस्तै फल्स,
हाइपरपाइरेक्सिया, त्यस्तै गरी बर्न्स, ड्राउनिङ, सफोकेसन, त्यसमा चाहिँ एफआइजिएसन, त्यस्तै गरी पोइजनिङमा चाहिँ तपाईँको एसिडोएमिनोफेन पोइजनिङ, त्यस्तै गरी पेट्रोलियम डिसिलिकेट पोइजनिङ, कोरोसिभ केमिकल पोइजनिङ जस्तो स्ट्रङ एसिडहरू, अल्कालिजहरू, लिड पोइजनिङ जस्तै प्लम्बिजनहरूको कुरा आयो, रोड एक्सिडेन्ट, इन्जुरी फ्रम शार्प इन्स्ट्रुमेन्ट, त्यस्तै गरी फरेन बडिज इन द एयर, नोज, थ्रोट एन्ड आई, त्यस्तै गरी हाइपोथर्मिया, कार्डियक एरेस्टमा चाहिँ कार्डियोपल्मोनरी रिसस्सिटेसन, त्यस्तोको बारेमा चाहिँ हामीले स्टडी गर्नेछौँ है त। So guys, last but not the least, we talk about Unit 10, Introduction to Concept of IMCI, Goals and Objectives of CBI, MCI, 6 hours of class छ त्यसमा हामीले द कन्सेप्ट अफ आइएमसिआई, गोल्स एन्ड अब्जेक्टिभ्स अफ आइएमसिआई, त्यस्तै गरी प्रोसेस अफ स्क्रिनिङ अफ चाइल्ड डिजिजेस, कन्डिसन्सहरू, द म्यानेजमेन्ट अफ चाइल्डहुड डिजिजेस, कन्डिसन्स युजिङ आइएमसिआई गाइडलाइन्सको बारेमा हामीले फर्दर डिटेल स्टडी गर्छौँ। So thank you so much guys, keep tuning on, cheers.